पात्र अलिक फरक छ, अलि अलग छ। यथार्थभन्दा टाढाको भनौँ या कल्पनाभन्दा बाहिरको पात्र हुन्छ नि, केही त्यस्ता अल्टर पात्रहरू भन्छौँ नि हामी, पागल बौला, त्यस्ता पात्र अलिक फरक छ। यो कथा आफैमा समाजमा देखिने, समाजमा नसुनिने कथाहरूमध्ये हो। के तपाईँलाई कसैको आँखा देख्ने बित्तिकै ऐठन हुन्छ? आँखा देख्ने बित्तिकै एकदम छटपटाहट हुन्छ तपाईँहरूलाई? कसैको आँखा देख्ने बित्तिकै, केवल आँखा देख्ने बित्तिकै कसैको आँखाले कसैलाई यति विघ्न सताउन सक्छ, कसैलाई कसैको आँखाप्रति यति विघ्न घृणा हुन सक्छ। क्रिकेट छोड्यो, के तपाईँको मन र मस्तिष्क बीच अन्तर्द्वन्द्व हुन्छ? अन्तर्द्वन्द्व यानि कि अन्तर संवाद, आफैसँग बोल्ने हुन्छ नि कहिलेकाहीँ। म झुन्ड्याएर मारौँ कि म रेटेर मारौँ, म बिस खुवाएर मारौँ कि म थिचेर मारौँ, हुन्छ नि कहिलेकाहीँ आफैसँग अन्तर संवाद, अन्तर्द्वन्द्व हुन्छ तपाईँहरूलाई? त्यो पात्रलाई हुन्छ अन्तर्द्वन्द्व, मन र मस्तिष्क बिचको अन्तर्द्वन्द्व। के तपाईँ एक्वेरियमभित्रको माछासँग कुराकानी गर्न सक्नुहुन्छ? यो एक्वेरियमभित्रको माछासँग कुराकानी गर्छ। अहिले हेर्नुहुन्छ तपाईँहरूले, एक्वेरियमभित्रको माछासँग कुराकानी गर्छ। यो हरेक साना मसिना आवाजदेखि सजग र सतर्क छ। कुनै किसिमको आवाज योदेखि उम्कन सक्दैन। त्यसैले मेरो हार्दिक अनुरोध सबैलाई बिल्कुलै आवाज ननिकाल्नु होला। नाटक हलभित्र प्रवेश गरिसक्नु भएको छ। नाटक हलका केही आफ्नै नियम र मर्यादाहरू हुन्छन्। सर्वप्रथम त आफूले बोकेको मोबाइल फोन स्विच अफ गरिदिनु होला, यदि बोक्नु भएको छ भने। यदि स्विच अफ गर्न सक्नुहुन्न भने त्यसलाई साइलेन्ट मोड अथवा फ्लाइट मोडमा राखिदिनु होला। त्यसगरी फोटो खिच्न पाउनुहुनेछ, तर फोटो खिच्दा फ्ल्यासको प्रयोग नगर्नु होला। तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शक र कलाकार बिचको दूरी लामो छैन। त्यसैले कलाकारलाई कुनै बाधा नपुर्याइकन एकदम सभ्य भएर नाटक हेरिदिनु होला। प्रस्तुत छ नाटक द टेल टेल हार्ट। सबको बेहाल मौनताले पनि आरच्दैछ जाल। यतै कतै छ त्यो लुकेको काल। छटपटी र कोलाहल डरको हिमाल। शान्त समुद्रमा पनि बेचैन छ छाल। गुन्जिरहेको छ आवाज तरङ्ग दिनियाल। घडीको सुई धड्कनको ताल। सडकको हाल अनि आँखाको चाल।
खा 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 मेरे साथियों खा मत साथी खाओ ना सबै खा म आज तिमीलाई एउटा खतरा गीत सुनाउँछु ल फेमस कोही त छ जसलाई म आफ्नो भन्न सक्छु हृदयका सबै कुरा खुलेर भन्न सक्छु मेरो दुःखमा रोइदिने मेरो खुसीमा हाँसिदिने सबैभन्दा माथि छ मेरो एउटा साथी छ एकछिन मेरो तिनटा साथी छ मेरो तिनटा साथी छ तिमी मेरो साथी हो नि है मेरो कुरा बुझ्छौ नि त्यसमा नो डाडी भन त कि म पागल जस्तै देखिन्छु पागल जस्तै लाग्छ म महाकवि लक्ष्मी प्रसाद देवकोटा जरुर साथी म पागल यस्तै छ मेरो हाल म शब्दलाई देख्दछु दृश्यलाई सुन्दछु तर मेरो आँखा कान दुवै ठिक छ त तर मेरो आँखा कान दुवै ठिक छ त हो म सबै देख्छु तिमीले मालिकको आँखा देखेको छ म सबै सुन्छु पनि टिक टिक मुटुको ढोक ढोक कोसो बल बस्ती मन्दिरको घन्टी परबाट आइरहेको गाडीको पिप पिप बिरालोको चाल बिटाले बोलेको सुन्छु सुन्यौ आकाशबाट निस्किने पातालबाट निस्किने अनेक आवाज सुन्छु पत्रिका आयो तिमीले सुन्यौ सुनेनौ तिमीहरूको कान त पोलेर खाओ मैले आउँछ बद्री सुवेदीको घरमा बास गरिरहेको मुसाको सोमबार सबेरै मृत्यु भएको छ बद्री सुवेदीको कोठामा प्रवेश नगर्नु भन्ने चेतावनीको बावजुद पनि प्रवेश गरेका कारण मुसाको मृत्यु भएको प्रहरीले खुलासा गरेको छ Rest in peace. मालिकको कोठामा नुहाउँछ भनेको होइन मालिक बिर्सिनु भएको भए मालिकको आँखा उक्रेको भए साथीहरू मुसाले एउटा फेमस गीत गाउँदैछ सुन्ने हो सुन ल Yeah.
मालिकको दुश्मन मेरो पनि दुश्मन, मालिकको साथी मेरो पनि साथी। जसले मालिकलाई सुत्न दिँदैन नि त्यसलाई त म लामो निन्द्रा पुर्याइदिन्छु। तर तिमीले डराउनु पर्दैन, अब तिमीले त मेरो आफ्नै साथी हो नि। नमस्ते। होइन बाले बाले नै बनाए क्या? ल ठिक छ एकताल सलुट पनि हान्दै अब बिहान दिउँसो बेलुका यसो चौकीदारी गर्नु, रात परेपछि तँलाई गेटतिर नि हेर्नु है। ठट्टा गरेर ठट्टा कहीँ चढ बाउनु भएको छैन? सुतिरहनु भएको छ। ए मन्दिर गएर थिएँ, प्रसादी ल्याइदिएको। अनि तिमी पनि यो कोठामा 24 घण्टा थुप्रेर नबस त, यसो बाहिर फेर निस्किनु, बरु मन्दिरतिर जानु, बका पाप पखालिन्छे। पाप पखालेन भने? अब पाप पखालेन भने आफ्नो पापले आफैलाई खेचेर मार्छ नि। लो ल्याऊ। अनि मन्दिरमा पूजा खोजी थाहा थियो र? थाहा पाएँ। मैले अहिले भर्खर भनेर थाहा पाएँ भन न त्यो पनि। होइन, आरतीको घन्टी बजेको सुनेको थिएँ। सुनिलो, आरतीको घन्टी यहाँसम्म हो त। तपाईँको मोबाइल भाइब्रेसन मोडमा छ, हेर्नु त। के भन्छ? फोन आइरहेको छ क्या तपाईँको। धिनाज। हेलो हेलो, माया माथि बाका छु। बिस्तारै बोल्नु न, बिस्तारै आउनुहुन्छ के। हेलो, माथि बाका छु के? आइरन गरी झन्डाइरहेको छ त त्यो ह्याङ्गरमा। म रेडी छु त हजुर, तपाईँ चाहिँ रेडी होइबक्सियोस् न। ल ल ल आइहाल्यो। ल ल ल अब बा पनि उठ्नु भएको छ। 10:30 लागि बाहिर जानु लाग्यो, बालाई भेटेर जाऊ भने। अब यस्तै भयो, आइरहेपछि भन्दिनँ। यो आजको पत्रिका आजको होइन। छि के गर्ने यो? मलाई मुसा बाहिर फाल्नु पर्दैन? यो घर अलि सफा राख्ने गर है। अनि यो झ्याल पनि के साह्रो थुन्या हौ, यसो झ्याल बोल्नु, हावा आउन दिनु। आज हुन्डरी आउँछ भने सब बन्द गरिदिएँ मैले। आउँछ हुन्डरी मचाइदो, यस्ता टन्टलाको घाम लागेको छ नि। हो त। लु म लागेँ अहिले। बाको ख्याल राख्नु, दबाई टाइममा दिनु। लु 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 मैले यादै गर्नेछु। तिमीले मलाई सम्झाएन। अब मैले बुझ्दै बुझिनँ। तिमीले मलाई बुझाएन नि त। यो सबै समस्याको समाधान त यो रहेछ। ल्याउँछु ल। तिमीले मेरो आँखा देख्यौ? देखिनौ नि है। अब मालिकले ल्यायो भने मालिकको आँखा पनि देख्दिनँ म।
चस्माले गर्दा म मुक्ति पाउँछु। आँखाको गहिरो खोल्साभित्र फस्दिन म। त्यो राक्षसी आँखाले, त्यो शैतानी नजरले सताउँदैन मलाई। छटपटाउँदिन म। नमस्कार मालिक। नमस्ते नमस्ते। उठो मालिक। ये आँखा शत्रु या मित्र, पापी छन् या छन् निपवित्र, त्यसको आगोमा जल्दैछु मेरो मनभरिहरूको नाममा छिद्र छिद्र छिद्र। आँखाकै लीला छ विचित्र, आँखाकै अनेकौँ चरित्र, नजर आँखै दरिद्र, आँखै मानेर भयभीत छ चित्र चित्र चित्र। कोही त छ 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 यी आँखा भित्र, कोही त छ यी आँखा भित्र भित्र भित्र। सरी मालिक, सरी। के भयो? सन्चो छैन क्या हो? सबै ठिकै छ मालिक। हजुर राति अप्ठ्यारो त भएन नि? ठिकै छ ठिकै छ। अघि दिदी आउनु भएको थियो, 10-12 दिनका लागि बाहिर जानु हुने रे। हजुर सुतिरहनु भएको थियो। कहाँ गयो के अरे तँ? खोइ त्यो त भन्नु भएन। सबैले मन्दिर पुगेर आउनु भएछ, प्रसाद ल्याइदिनु भएको छ। खै यार। हरे राम कृष्ण कृष्ण हरे हरे। छिटो हेलो भाग्यमानी हुनु। अनि आजको पत्रिका चाहिँ आएन? आएको छ मालिक। खै ल्याउनु
मालिक मैले हजुरलाई एउटा उपहार ल्याइदिएको थिएँ। कस्तो उपहार हो? एउटा चस्मा उपहार ल्याइदिएको थिएँ मालिक। अब म मान्छे बुढो भएँ नि, मेरो आँखा त अझै त नै छ। यस्ता पत्रिकाको अक्षरमा म त्यसै पढ्छु नि। अब त्यस्तो चस्मा होइन क्या मालिक, कस्तो यस्तो। किन लाउनु मैले यस्तो चाहिँ? लाउनुहोस् न मालिक। लु यहाँ लु, खुसी भयो? कस्तो राम्रो देखेको। लगाइराख्नुहोस् न। अरू कुरो माग लु। ल आउनुहोस् न। हट्टा नगर है मसँग। लु जाऊ। मैले तिमीहरूलाई आफ्नै साथी सम्झेर सधैँ जानी जानी भएको त मात्र हो कि होइन? हो नि होइन? हो नि? ए हो भन न, हो भन। तिमीहरूको कहिले स्वीकार गरेन है मैले? अब त्यो गल्ती दोहोऱ्याउँदिन। माछा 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 माछा। मेरो साथी होइन। मलाई यत्रो अप्ठ्यारो पर्दाखेरि तिमीहरू चाहिँ त्यही पानीभित्र आगो गर्दै बस्ने होइन? मलाई केही सहयोग नगर तिमीहरू। चाहिँदैन तिमीहरूको सहयोग मलाई। जसरी पानी भित्रको माछालाई पानी बाहिर ल्याउँदा भट्याक भट्याक गर्छ नि, हो हो त्यस्तै भइरहेछ मलाई। यो जस्तै भइरहेछ। त
चिच्याउँदैछ सरी होइन म सुन्दिनँ म चिच्याउँदैछु अहिले त सुन्दैनस् हामीहरू साथी होइनौँ बिचाउँदैछ बोल्दैछ निसासिँदैछु म पनि त निसासिँदैछु किन चिच्याउँछु सहनु बाहेक उपाय पनि त छैन कति सहनु अझ कति सहनु के गर्छु त अरू मलाई थाहा छ नि मालिकको आँखा देख्न साथ मेरो खुन चिसिन्छ थाहा छ मलाई तर तिमी किन बिर्सन्छौ तिमी र म एकै हौ तिमी एक्लैको खुन चिस्दैन म त जस्तो मुखमा तालचा लगाएर बस्न सक्दिनँ मलाई छुटकारा चाहिएको छ त मलाई रोक्न खोज तिमी यति कुर किन गर्दैछौ म क्रुर छैन घरमा भएका मुसा माछा जमेलाएर के प्रमाणित गर्न चाहन्छु मैले चाहे भने त नि मुसा माछा मात्र होइन माइला पनि सिकाइदिन्थे जुत्ता तिम्रो होस् त ठेगाना छ मैले एकदम सोच विचार पुर्याएर बोलेको हुँ माछा मार्नु र माछा मार्नुमा फरक हुन्छ खुट्टामा काँडा बिच्यो भने नि काँडालाई खुट्टामै उमारेर राख्नुहुन्न काँडा उखाल्नु पर्छ चाहे त्यो काँडा जस्तो सुकै होस् कुनै गल्ती बिना कसैलाई मार्नु सही कुरा होइन हाम्रो गल्ती देखेँ किन सहनु पर्ने हामीले सब तिमी यति स्वार्थी किन गर्दैछौ स्वार्थी भएको भए म मालिकको पैसामा आँखा राख्थेँ तर यदि मलाई कसैलाई दुःख दिन्छ भने नि म त्यसलाई मेरो बाटोबाट पन्छाउनु बेस सम्झनेछु पन्छाउनु र मार्नुमा फरक हुन्छ मार्नु बाहेक के विकल्प छ तसँग हाम्रो मालिक हो मालिक भए केवल मालिकको सारी भएर पूजा अर्चना गर्नु साथी तिमीले एउटा कुरा थाहा पायो भन्नु भन्दिनँ भन्छ आज रातिको आउनेले नि स्वरको पुरो रूप ढाल्यो रे आज राति पनि आउँदै आउँछ स्वर्ण बाँकी भएका जम्मै पुरुषलाई ढालेर जान्छ साथी अस्ति है मैले मालिकलाई चस्मा दिँदाखेरि मालिकले अर्कै कुरा माग भन्नुभयो नि के मागौँ के मागौँ मालिक मलाई तपाईँको ज्यान चाहिएको छ दिनु न साथीहरू म एउटा फेमस गीत सुनाइदिन्छु ल लौ झिल्केले जलपुन्यो झुक्क्यायो सल्ला सरी माइलाई लौ झिल्केले फसायो माइलाई लौ झिल्केले फसायो जुदे मार्यो माइलाई
मालिक आँखा खोल्नुहोस् गिद्धे आँखा खोल्नुहोस् न जान गिद्धे आँखा चाहिँ चाहिएको छ मैले त तिमीलाई आफ्नै नाति जसरी माया गरेको थिएँ मैले किन यस्तो गर्छौ म दुई हात जोडेर बिन्ती गर्छु मलाई छोड्देऊ बरु मैले गल्ती गरेको रहेछु भने माफ गरिदेऊ मलाई यत्रो अनाथको सहारा बनिदिनु भयो आफ्नै जसरी माया गर्नुहुन्छ तपाईँ किन माफी माग्नुहुन्छ माफी त मैले माग्नु पर्यो मालिक बरु मेरो सबै सम्पत्ति लैजाऊ मलाई छोड्देऊ नाइ मालिक नाइ मलाई त तपाईँ नै चाहिन्छ बरु सबै चिज मलाई छोड्देऊ ल केही चाहिएन तर त्यो तपाईँको गिद्धे आँखा कति जेलसम्म म चाहिँ माईको मृत्युको सही समय कुरेर बसिरहेको छु र यो भर्खरै चल्न सुरु भएको हावा उनीहरूले मलाई झस्काइरहेछ समयले शङ्ख बजाइसक्यो यमराजले कदम बढाइसक्यो अघि पाइला चलाइसक्यो आँखा उगाडी हेर अगाडि तेरो कालको सामु आइसक्यो भनिन्छ धर्मीको सदैव हित छ उसैको शक्ति सधैँ असीमित छ उसैको वैभव सधैँ अमीर छ बुझिन्छ रावणलाई दिन्छ यस्तै छ चलन यस्तै नै हित छ तर यो रामायणमा रावणको दिन्छ
मार्नु हो भनेर गयो भोलि पनि त्यसको आँखा देख्नु पर्ने हो तर आज नमरे भोलि त मर्छ तर पनि कस्तो हात चिलाइरहेछ भने नि कसलाई मारू भइरहेछ मछली जल की रानी है जीवन उसका पानी है हाथ लगाओ डर जाएगी बाहर निकालो मर जाएगी अब तिमीहरूको मालिक मरिसकेपछि तिमीलाई दाना कसले खुवाउँछ तिम्रो पनि त मर्छौ नि अब शुभ कार्यमा किन ढिला गर्नु भनेर नि अघि तिमीहरूको एउटा साथी मरिसक्यो तिमीहरू पनि जाऊ उसैले भेट्न है बाई ए साथी म मालिकले पनि छिट्टै पठाइदिन्छु ल बाई
बनाइदिन्छ होला। त्यसो भए त ठिकै छ। हिजो राति पनि हुँदै आयो। आयो मालिक, तर त्यस्तो ठुलो आएन। 500 हालेर मालिक, मैले त बर्ल्याउँदै रुपमा भनेको। भनेपछि सानै आयो। खोइ आजको पत्रिका हेऱ्यो, के छापिएको छ हेरौँ। पढ्नुहोस् मालिक। पढ्नुहोस् मालिक, पढ्नुहोस्। छापिएको छ, गए राति गएको हावाहुन्डरीले ठुलो क्षति नगरे तापनि यो हावाहुन्डरी निरन्तर चलिरहने भएकाले आफ्नो सदस्यहरूमा उच्च सतर्कता अपनाउन मौसम विज्ञान विभागले आग्रह गरेको छ। सतर्क रहनु त मालिक। पानी मालिक। यता राख्ने यता। बस दुर्घटना भएछ त 12 को मृत्यु। के हो मालिक? ए बल्ल बुझे। काल हिजो बस दुर्घटनालाई दिन गएछ र पहिला आउन भ्याएछ। अब त्यस्तै छापेर चाहिँ मालिक, आज हुँदैन आउँछ आउँदैन भन्ने मसँग खतरा उपाय छ नि। कसो उपाय हो? खतरा उपाय छ मालिक, खतरा। पानी घुटु घुटु गरेर पिउनुहोस् न। ए ल एकछिन। आज हुँदैन आउँछ मालिक। आज मालिक मर्नुहुन्छ। आज हुँदैन आउँदैन मालिक। आज मालिक मर्नुहुन्न। आज हुँदैन आउँछ मालिक। आज मालिक मर्नुहुन्छ। आज हुँदैन आउँछ मालिक। आज मालिक मर्नुहुन्न। आज हुँदैन आउँछ मालिक। आज मालिक मर्नुहुन्छ। पानी त छिट्यो। आज हुँदैन आउँछ मालिक। त्यसो पनि हुन्छ। लु मलाई पाइखानासम्म छोड। आउनुहोस् मालिक। आउनुहोस् मालिक, आउनुहोस्। तपाईँलाई पनि टाढासम्म पुर्याउनु त छ। जब पाइखाना त पुर्याइहाल्छ नि।
ताली ताली ताली। तासको पत्तामा गुलामलाई कहिले कमजोर नसम्झेर। किनकि गुलामले मालिकलाई पनि मार्न सक्छ। अन्ततः यो 8 दिनको अविरल हावा हुन्डरीपछि बुढो रूप ढलेको छ र म आजाद भएको छु। पखेटा विचार उडिरहेको जस्तो। आज म तपाईँलाई एउटा खतरा गीत सुनाउँछु ल, फेमस। पंछी पानी उड़ती फिरूं मस्त गगन में, आज मैं आजाद हूँ दुनिया के चमन में। लाला लाला यहाँ कोही चिच्याएको आवाज आएन। घरमा को हुनुहुन्छ? म र मालिक हजुर। अलि भित्र आउनु मिल्दैन? आउनुहोस् न। यहाँ कोही चिच्याइरहेको छ भने तपाईँको छिमेकीले खबर गर्नु भएको छ। तपाईँले नसुनेको हो कि छिमेकीले सुनेको? म राति अक्सर सपनामा कराउने गर्छु। खासमा मित्रमै कराउने मानिस चाहिँ मेरो पनि छ। अनि मालिक कोही? अहिले राजधानीतिर जानुभयो। के कामले? फुलबाडी चाहिँ हजुर। गोलबाडी होला। होलबाडी होला साहब, होलबाडी। अनि यो घरमा काप्ने हो? हजुर आफ्नै भयो। मालिकको कोठा छ कहाँ छ? आउनुहोस् यताबाट। आउनुहोस्। सर विक्रम, त्यहाँ त तलमाथि एकचोटि सबैतिर चेक गरेर आइज। हस् सर। उहाँको कुरा चाहिँ यही हो। अब यो तलाब हो, खोलिदियो। आउनुहोस् न, अरू कुरा पनि लान्छु नि हजुरहरूले। भनेपछि मालिक बाहिर। हजुर अहिले बाहिरै हुनुहुन्छ। यत्रो घरमा तपाईँ एक्लै बस्नुहुन्छ? एक्लै छु। सर ठुलै छानबिन गर्नुपर्ने हालको जरुरी त केही चाहिँदैन हौ। 12 बजार होइन सर, जे देखिन्छ त्यो नहुन पनि सक्छ सर। त्यस्तो गडबडी त केही छैन हौ सर। अनि मालिकको चाहिँ कति दिन भयो? शुक्रबार जानुभएको 3 दिन भयो हजुर। भनेपछि मालिक हुँदा पनि सपना चिच्याउनुहुन्थ्यो। अब मलाई त्यति सम्झना चाहिँ छैन, तर भन्नुहुन्थ्यो मालिकले। तपाईँहरू बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु है। एक कप चाहिँ चिनी नहाल्नु है। दिनु न। 3 गिलास पानी ल्याउनु न, भइहाल्छ नि। हुन्छ। चिनी नहाल्नु।
गाउँमा चाहिँ सुगर छ क्या हो? सुगर त के हुन्छ सर? अब पुलिस मान्छे गुलियो नहुने भन्छन्, त्यही भएर मैले त गुलियो खाने छोडेछ। अब भन्न त पुलिसमा चाहिँ कडा हुनु पर्छ भन्छ। अब कडा हुनु भन्दैन, बिहान पकाएको रोटी दिउँसो घाममा सुकेर रात अर खान्छ भन्छ। मेरो बुढीले त घाममा सुकाउनै पर्दैन सर। अब त्यसै सर, एकचोटि नि विक्रमसम्म 2062 साल चैत महिनाको 17 गते के भएको थियो भन्दाखेरि म चाहिँ खोटाङ जिल्लाको मङ्गेतर गाविस वार्ड नम्बर 6 मा यसरी नि खटेको थिएँ। त्यति बेला मान्छे यस्तै थिए, स्याउ थिए। अनि त देखिसक्यौ हामीले तेरो रगतले रोकिएको माछाले बोलाउँदैछ सुन त मुसाले बोलाउँदैछ सुन त मालिकले बोलाउँदै हुनुहुन्छ सुन त हावा हुँदै चलिरहेको छ मन्दिरको घन्टी बजिरहेको थाहा छ किनकि यस कथाको अन्तिम पात्र राम होइन मान्छे मर्दा कसको नाम गुन्जिन्छ थाहा छ? राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो। रामले बाण खाइसके निशाना साधिसके, रामले बाण खाइसके, निशाना साधिसके, रामले बाण खाइसके, निशाना साधिसके।
के म चाहिँ पागल जस्तै देखिन्छु? मलाई यत्रो सब थाहा हुँदाहुँदै पनि मैले मालिकलाई एक रतिसम्म आउन दिएको थिएन। मालिकलाई केही थाहा थिएन कि पागल यति चलाक, यति चतुर अनि यति सतर्क हुन सक्छ। पागल यति सहनशील पनि त हुन सक्दैन। पागल यति धैर्यवन्त गर्न सक्दैन। ल भन अब